कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ कृषि ज्ञान केन्द्र सङ्घ सभामा हुनुहुन्छ गोविन्द प्रसाद आचार्य निमित्त प्रमुख हुनुहुन्छ र कृषि ज्ञान केन्द्रले गरेका कामहरूको बारेमा आज हामी उहाँ प्रमुखसँग कुराकानी गर्नेछौँ सर्वप्रथम गोविन्द सरलाई स्वागत छ कृषि सम्वादमा धन्यवाद छ यहाँलाई पनि स्वागत छ नमस्कार अब विषयवस्तु कृषिसँगै सम्बन्धित जनता एकदम कोभिडको कारणले पीडित पनि छन् आफ्ना उत्पादित वस्तुहरू बजारीकरण लिएर सेवा सुविधाबाट केही समय त वञ्चित भए यो समयमा किसानहरूलाई कसरी चित्त बुझाउनु भयो हजुर अब यो विश्वव्यापी रूपमा फैलिएको यो महामारीले गर्दाखेरि सबै क्षेत्रमा यसले असर गरेको छ त्यसमा कृषि क्षेत्र पनि अछुतो रहनेक कुरो भएन र यस यसबा जिल्लामा खास गरिकन तरकारी खेती गर्ने कृषकहरू यो लकडाउनको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरू चाहिँ मारमा पर्नुभएको थियो र हामीले त्यस्ता खालका किसानहरूलाई हाम्रो प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश मन्त्रालय प्रदेश नम्बर एकबाट त्यस्ता मारमा परेका किसानहरूलाई राहत दिने खालको राहत दिने कार्यक्रम बजेट छुटिएको थियो र हामीले यहाँ शुच, त्यो सूचना जारी गरे भएपछि किसानहरूले त्यसको निवेदन हाल्नु भयो र त्यस्ता मार्कामा परेका किसानहरूलाई हामीले केही थोर बहुत उहाँहरूलाई केही राहत चाहिँ उपलब्ध गराएका छौँ भनेपछि के राहतमा नगदै हामीले रातमा नगद नै उपलब्ध गराएको अब किसानहरूले धेरै जसो त ब्याङ्कबाट लोन लिएर व्यावसायिक रूपमा कतै तरकारी अन्य प्रकारका आफ्ना पेसा व्यवसाय सञ्चालन गराएको थिएँ होला त्यो लगभग तिन महिना त केही पनि गर्न पाइए पाएनन् किसानले त्यो बैङ्कको ब्याज चाहिँ कसरी हजुर अँ त्यस्तो खालको हजुर अँ यहाँले हाम्रो कुरा भन्नुभयो ब्याङ्कको ब्याज लिएर कतिपय ब्याङ्क ऋण लिएर कतिपय किसानहरूले खेती गरेको होइन र कतिपयले अब ऋणै नलिए पनि उहाँहरूले गरेको लगानी नोक्सान भएको अवस्था थियो र हामीले जस्तो अब यहाँ कतिपय उसमा चिया चियाको कुराहरू पनि थियो र शङ्करसभा जिल्लामा त्यति धेरै चिया खेती त हुन्न तर फाटाफुट यो मादीतिर त्यो यो चिचिलामा अलिअलि छ र चियामा पनि त्यस्तो नोक्सानी भएको छ भने चिया अनि अहिले हजुरले भने जस्तै त्यो ब्याज अनुदान दिने कुरो पनि थियो त्यसमा mm -hmm. र जति आवेदन परे ती आवेदनहरू परेका आवे मध्येबाट अब त्यो प्रक्रिया पुगेका होइन mm -hmm. अब त्यो एउटा निश्चित मापदण्ड पुगेका किसानहरूलाई हामीले त्यो राहत रकम चाहिँ okay. थोर बहुत भनौँ अब उपलब्ध गरायौँ अब उहाँहरूलाई उहाँहरूको भएको क्षतिअनुसार त उपलब्ध गराउन सकिएन तर केही राहत हुने गरी केही केही रकम चाहिँ पाउनु भएको छ यो एउटा प्रश्न एकदम धेरैतिर किसानले उठाउने गरेको थियो जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि समान तरिकाले किसानलाई चाहिँ हेरिन्थ्यो तर यो कृषि ज्ञान केन्द्र नाम फेरिसकेपछि चाहिँ तल्लो वर्ग किसानले त्यति हाम्रो चाहिँ कृषि विकास कार्यालय छ कृषि ज्ञान केन्द्र छ भन्ने महसुस आफन्त मा मात्र यो हुने गरेको छ भन्ने धेरैको जनगुनासो छ यो हो के त्यस्तो भन्दाखेरि पनि कृषि ज्ञान केन्द्रलाई पनि अहिले कृषकहरूले चाहिँ पहिलाको जिल्ला कृषि विकास कार्यालय जस्तै सोचिदिनु भएको छ तर के थियो भन्दाखेरि पहिलाको जिल्ला कृषि विकास कार्यालय एउटा मेन पावर दरबन्दी अनुसारको मेन पावर भएको जिल्लाभरि चाहिँ से शे, सेवा केन्द्र उपकेन्द्र भएको एउटा उसको आफ्नै विङ भएको एउटा कार्यालय थियो अहिले अब त्यही कार्यालयमा त्यही कार्यालयले ज जस्तो जस्तै काम गर्ने गरी अब यो नयाँ सङ्घीय अनुसार कृषि ज्ञान केन्द्रको स्थापना भएको छ जो प्रदेश सरकार अन्तर्गतको एउटा कार्यान्वयन इकाइ हो भनौँ न कृषिको एउटा काम गर्ने एउटा कार्यालय हो र धेरै फरक छ पहिलाको जिल्ला कृषि विकास कार्यालय र अहिलेको कृषि ज्ञान केन्द्रमा के छ त भन्दाखेरि अहिले अब यो नयाँ संरचना अनुसार तिन तहका सरकार भए तिन तहका सरकारमध्ये अब तिनै तहमा चाहिँ यो कृषिको पनि संरचनाहरू खडा भएका छन् जस्तो स्थानीय तहमा अहिले पहिला हाम्रो सेवा केन्द्र उपकेन्द्र हुन्थ्यो भने अहिले स्थानीय तहमा चाहिँ त्यहीँ कृषि विकास शाखा भनेर होइन कृषि पशु विकास शाखा कृषि विकास शाखा भनेर त्यहाँ स्थापना भएका छन् र स्थानीय तहमा कृषिका कामहरू सानातिना कामहरूदेखि लिएर सानातिना किसानहरूका समस्याहरू समाधान गर्ने गरिकन त्यहाँ पनि कृषिको एउटा चाहिँ कार्यालय हुन्छ र प्रदेश स्तरमा हाम्रो यो कृषि ज्ञान केन्द्र स्थापना भएको हो र यसले चाहिँ जिल्ला जिल्लाभरिमा यसले चाहिँ जिल्ला कार्यक्षेत्र रहेको यसको कार्यक्षेत्र हो र हामीलाई अहिले के छ त भन्दाखेरि एक त हाम्रो हाम्रो जनशक्ति हाम्रो प्राविधिकदेखि लिएर प्रशासनिक जनशक्तिको पनि अभाव छ र पहिला जस्तो हाम्रो त्यो कृषि सेवा केन्द्र उपकेन्द्र हाम्रो आफ्नै विङ छैन अहिले चाहिँ हामीले स्थानीय तहसँग समन्वय गरेर उहाँहरूसँग एउटा समन्वयबाट मात्रै चाहिँ चल्नुपर्ने अवस्था छ अब हाम हामी आफै सबैतिर जिल्लाभरि पुग्न सक्ने स्थिति भएन र कतिपय कुराहरू हाम्रो समन्वय अहिलेको मुख्य मूलमन्त्र भनेकै समन्वय र सहकार्य हो र त्यो हुन सकेन भने काम गर्न पनि गाह्रो हुन्छ र कृषि ज्ञान केन्द्रबाट पनि त्यही समन्वय सहकार्य र अब जिल्लाका अब जिल्लै अब यसको कार्यक्षेत्र भएको हुनाले जिल्लाका विभिन्न स्थानहरूमा अब त्यस्तै भय आउँदा केही अब त्यस्तै खालको दैविक प्रकोपहरू हुँदा अनि हामी जानैपर्ने अवस्थामा अब जुनसुकै ठाउँमा पनि गएर गर्नुपर्ने हुन्छ र त्यस्ता सानातिना साना कुराहरूमा छन् भने स्थानीय तहसँग समन्वय गरेर उहाँहरूबाट पनि ती समस्या किसानका समस्याहरूको समाधान गर्न सकिन्छ अब कृषि ज्ञान केन्द्रसँग कति चाहिँ व्यवसायीहरू आबद्ध भएका छन् के के व्यवसायहरू छन् कति युवाहरू विशेष गरी विदेशीका युवाहरूलाई के लक्ष्य के राखिदिनुभयो ती युवाहरू फेरि विदेशतिर फर्किने धेरैतिर जिल्लाका चर्चा परिचर्चा सुरु भएको छ युवामा एउटा नैराश्यता त्यो आएको छ यहाँ केही हुँदैन भन्ने छ यहाँ सभाको के छ हजुर अब यो कृषिमा अब हामी सबैले अब नेतृत्व तहदेखि लिएर कर्मचारी के अरे बुद्धिजीवी सबैले भन्ने अहिले गरेको भनेको कृषि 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 भन्ने गरिन्छ तर कृषिमा किन युवाहरूको युवा जनशक्तिको आकर्षण भएन त्यो गहिराइतिर गो, जाने हामीले कोसिस गरेनौँ अहिलेका हाम्रा युवाहरू आ, के चाहन्छन् त भन्दाखेरि उनीहरू एउटा अलिकति जुनसुकै पेसा व्यवसाय गरे पनि अलिक स्मार्ट तरिकाले गर्न अहिलेका युवाहरू चाहन्छन् हाम्रो कृषि भनेको परापूर्व कालदेखि परापूर्वकालदेखि त्यही हिलोमा गाडिने धुलोमा मैलोमा अनि त्यही एकदम भनौँ न मैलो धैलो भएर चाहिँ गर्ने खालको कृषि पेसा त्यही खालको एउटा इमेजिनेसन त्यही खालको एउटा कल्पना छ क्या कृषक र कृषि भनेपछि त्यही खालको हुनुपर्छ भन्ने खालको तर त्यो होइन अहिलेको जमानामा आएर कृषिलाई पनि स्मार्ट कृषि बनाउन सकिन्छ र त्यो बिस्तारै त्यो पहल अगाडि बढ्दै गरेको हुन्छ स्मार्ट कृषि बनाउनलाई हामीले अहिलेका युवा युवतीहरूलाई आकर्षण दिनलाई एउटा त कृषि क्षेत्रमा एउटा आधुनिकीकरण मेकानाइजेसन जरुरी जस्तो लाग्छ मलाई होइन किनभने अहिलेका युवाहरू अलिकति सहज तरिकाले होइन आधुनिक तरिकाले जुनसुकै पेसा व्यवसाय गर्न पनि चाहन्छन् एउटा मेकानाइजेसन जस्तो अब अहिले विभिन्न तपाईँको अब धानै रोप्ने मेसिन आइसकेको छ होइन माथि मेसिनमाथि चढेर गुडा हिँड्दा मेसिन कुदाउँदाखेरि धान रोपिन्छ अब mm. त्यस्तो खालको स्मार्ट बनाउनु पऱ्यो अनि धान गोड्नेदेखि लिएर काट्ने होइन सबै मेसिन आएका छन् होइन यसले लागत खर्च पनि घटाउँछ र युवाहरूलाई पनि यतातिर चाहिँ आकर्षण गर्न उहाँहरूलाई यो क्षेत्रमा ल्याउनलाई उहाँहरू आफै आकर्षित भएर आउनुहुन्छ क्या त्यो खालको सजिलो हामीले बनाइयो भने र राज्यको अलिकति प्रथमिकता त्यतातिर हुनुपर्छ अब यो पाहाडतिर पनि साना साना मेसिनहरू किसानहरूलाई दिन सकियो भने अब अहिले तपाईँको अब धेरै हजुरले नि भनिहाल्नुभयो धेरै मेन पावर चाहिँ अहिले विदेशीको अवस्था छ र गाउँमा मेन पावरहरू अहिले त आएर बरु यो कोभिडले गर्दाखेरि धेरै के अरे मेन पावरहरू बरु भित्रिएको स्थिति छ अहिलेको अवस्थामा चाहिँ र मेन पावरको अभावले गर्दाखेरि अब यो गोरुहरू पाल्ने गोरु राङ्गाहरू पालेर पहिला जस्तो खेती गर्ने त्यो प्रचलन पनि हराउँदै गएको स्थिति छ त्यसैले जग्गा बाँझो रहन नदिनलाई पनि यो चाहिँ यो मेसिनरीहरूको एउटा भूमिका हुन्छ छिटो mm -hmm. समयमै त्यो खनजोत गरेर किसानहरूले लगाउन पाउनुहुन्छ र पाहाडमा पनि त्यो खालका मेसिनहरू साना साना खालका ती मिनी टिलरहरू हामीले हाम्रो कार्यक्रममा गत सालै थियो अब यो कोभिडले गर्दाखेरि गर्न सकिएन र यसपालि अलिकति त्यो एउटा कार्यक्रम पनि छ एउटा त्यो र युवाहरूलाई आकर्षण गर्न खालि मे मेकानाइजेसन मात्रै गरेर पनि होइन मैले भन्न खोजेको तर अर्को कुरा के हो भन्दाखेरि प्रतिफल पनि आउनु पऱ्यो कि कृषिलाई एउटा बिजनेसको रूपमा उद्योगको रूपमा यसलाई गरिनु पऱ्यो जुनसुकै जुन, जुन पेसाबाट जति दुःख कृषिमा अरू पेसाभन्दा धेरै दुःख गर्नुपर्छ धेरै परिश्रम गर्नुपर्छ भन्न जति सजिलो छैन यसमा धेरै श्रम धेरै पसिना बगाउनु पर्ने व्यवसाय हो यो र त्यस्तो गरिसके पछाडि यसमा प्रतिफल हुन पऱ्यो नि त किसानले त्यो गरे बापत उसले राम्रो आकर्षक मुनाफा पाउन थाल्यो भने भोलि अरू अरू युवाहरू पनि ओहो राम्रो हुँदो रहेछ भनेर यतातिर यो पेसातिर तानिएर आउनुहुन्छ र प्रतिफल हुनुपऱ्यो फाइदा हुनुपऱ्यो र हाम्रो अब अलिअलि गर्दै त्यो पद्धतिको विकास बिस्तारै हुँदैछ अब विदेशमा गएर कतिपय काम होइन अप्ठ्यारा कामहरू कतिपय काम विदेश गएर ठक्कर खाएर दुःख पाएर आउने युवाहरू विदेशमा uh, ता ता, त त्यस्तो मरुभूमिमा त यति राम्रो कृषि हुँदो रहेछ भने हाम्रो देश यस्तो राम्रो देशमा किन नहुने भनेर आएर कतिपय युवाहरू लाग्नु पनि भएको छ कृषिमा र राम्रै फाइदा पनि कमाइ राख्नु भएको छ र मान्छेले अलिकति त्यो ठक्कर खाएर चेतेर गऱ्यो भने चाहिँ अझ उसले मजाले गरेर गएर लाग्ने रहेछ भने जस्तो लाग्छ मलाई पनि अहिले युवाहरू अलिअलि एउटा आशा लाग्दो स्थिति चाहिँ छ अलिअलि केही न केही यो जिल्लामा पनि किसान यो अनुदान जो छ कृषि ज्ञान केन्द्रले कृषकलाई दिने अनुदान जो कोठेबारीबाट अलिकति अगाडि बढ्न खोज्थ्यो उसको त पैसा हाल्ने क्षमता पनि छैन फिफ्टी पर्सेन्ट पैसा जम्मा गर्न सक्ने हैसियत पनि हुँदैन त्यो किसानलाई चाहिँ अलिकति कोठेबारीबाट अलिकति बारीतिर पुर्याउनलाई केही प्रदेश सरकार वा कृषि ज्ञान केन्द्रको केही योजना छ यसमा हजुर योजना कार्यक्रमहरू हाम्रा प्रदेश सरकारको नीति तथा कार्यक्रम अनुसारका कार्यक्रमहरूको कार्यान्वयन गर्ने एउटा अफिस हो यो र ती कार्यक्रमहरू पनि थिए तर अब यो विश्वभरिलाई नै एउटा आतङ्कित तुल्याएको यो महामारीले गर्दाखेरि अलिकति सङ्कटको अवस्था आएर अहिलेको यो चालु आर्थिक वर्षमा हाम्रा विनियोजन भएका बजेट कार्यक्रमहरू यो कृषि व्यवसाय प्रबन्धन अनुदानका कार्यक्रमहरू धेरै कार्यक्रमहरू चाहिँ रोक्का गर्नु परेको अवस्था छ यो चाहिँ एउटा दुःखदायी अवस्था भनौँ किनभने प्रदेश सरकारको स्रोतले अब प्राथमिकता दिँदाखेरि अब यो कोभिड कोरोना उपचारतिर अथवा यो, यो कोभिडतिरलाई नै प्राथमिकता दिनुपर्ने स्थिति भएको हुनाले अब कृषिमा पनि धेरै योजनाहरू कार्यक्रमहरू का आ, यो रोक्का भएका छन् यो वर्ष चालु आर्थिक वर्षमा हामीले गत आर्थिक वर्षमा कोभिड नाइन्टिन लकडाउनका कारण गर्न नसकेका कार्यक्रमहरू जो uh, अघिल्लो वर्षको लागि हामीले चाहिँ निरन्तरता भनेर uh, हामीले एउटा अनुरोध गरेर पठाएको थियौँ त्यो अहिले चालु आर्थिक वर्षमा निर यो चालु आर्थिक वर्षमा गत वर्षको निरन्तरता भन्ने कार्यक्रमको शीर्षकमा जुन कृषि व्यवसाय प्रवर्धन अनुदान का कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ हामीले अहिले किसानहरूलाई उहाँहरूलाई सम्झौता गर्न बोलाएर सम्झौता गर्न आउने सूचना निकालेर उहाँहरू कतिपय कार्यक्रमको सम्झौता गरेर अहिले कार्यान्वयन गर्ने अवस्थामा पनि हुनुहुन्छ र कतिपय कार्यक्रमहरूको हामी सम्झौता गर्न बोलाइरहेछौँ उहाँहरू सम्झौता गर्न आउने क्रममा पनि हुनुहुन्छ र त्यस्ता योजना कार्यक्रमहरू भनेका अघि हजुरले भन्नुभयो नि जस्तो विदेशबाट विदेश गएका विदेश गएर फर्केर आएका अथवा विदेश जान चाहने अथवा बेरोजगार युवाहरूका लागि यो युवा लक्षित स्वरोजगार कार्यक्रम भन्ने एउटा कार्यक्रम थियो त्यो हामीले सम्झौता गरी गरीवरी अहिले कार्यान्वयनको चरणमा छ काम गर्दै हुनुहुन्छ अब उहाँहरू काम सकेपछि हामीले यहाँ कागजपत्र पेस गरेपछि हामी उहाँहरूको फिल्ड निरीक्षण अनुगमन गरेर उहाँहरूले uh, गरेको कामको का आधारमा हामी उहाँहरूलाई uh, अनुदान रकम भुक्तानी गर्छौँ uh, अब त्यस्तै त्यस्तै कार्यक्रमहरू uh, अब यो uh, अहिले यो खास गरिकन यो जिल्ला भनेको यो अलैँची नगदे बालीमा अलैँची यहाँको चाहिँ एउटा प्रमुख बाली हो र यो निर्यात गर्ने निर् निर्यातमूलक बाली पनि भएको हुनाले अलैँचीमा पनि केही कार्यक्रमहरू हाम्रो थिए गत साल अलैँची सुधारिएको भट्टी निर्माण गर्ने भनेर ती कार्यक्रमहरूको लागि पनि हामीले सम्झौताको लागि बोलाएका छौँ यो सुधारिएको भट्टीमा सुकाउँदाखेरि अलैँचीको गुणस्तर राम्रो हुन्छ अहिले किसानहरूले आफ्नै तरिकाले गरिराख्नु भएको छ त्यसमा त्यति राम्रो क्वालिटी मेन्टेन गर्न सकिन्न त्यसैले यस्ता यस्ता कार्यक्रमहरू जो किसानलाई सहयोग गर्ने खालका हुन्छन् हामीले जस्तो यो खानबारी नगरपालिका वडा नम्बर चारमा तरकारी खेती अत्यन्तै राम्रो हुन्छ अनि वडा नम्बर आठमा पनि धेरै तरकारी खेती गर्ने किसानहरू हुनुहुन्छ र सबैभन्दा धेरै चाहिँ वडा नम्बर चारमा खेती गर्नुहुन्छ र यो सेखाएको तरकारी भनेपछि यो सङ्कसभा जिल्ला खान्तबारी बजारमा अन्तबाट आएको भन्दा लगभग डेढा दोब्बर तिरेर पनि किसा के अरे उपभोक्ताहरूले खरिद गरेर खाना रुचाउनुहुन्छ त्यति राम्रो ठाउँ छ त्यहाँ सेखा तरकारीको लागि उपयुक्त किसानहरू पनि उस्तै मेहनती हुनुहुन्छ र त्यो क्षेत्रको नजिकै त्यहाँ एउटा तरकारी सङ्कलन केन्द्र निर्माणको लागि हामीले अब सम्झौताको का लागि बोलाएका छौँ सायद यो यो वर्ष अब त्यो काम पनि हुन्छ र त्यहाँको तरकारीहरू सङ्कलन भए पछाडि अब किसानहरूलाई सजिलो भयो त्यहाँबाट चाहिँ अलिक गाडी गाडीमा लोड गरेर अब कहाँ लानुपर्ने हो खाँदबारी अथवा अन्यत्र ठाउँमा लानु सजिलो हुने भयो किसान कति चाहिँ युवाहरूले व्यावसायिक बे, रूपमा अलिकति यो काम गर्छौँ भनेर निवेदन त्यस्ता नयाँ वा पुराना के कति छन् डाटा छ अब निवेदन त अब हामीले सूचना यो कृषि व्यवसाय प्रवर्धन अनुदान कार्यक्रमका सूचनाहरू निकाल्दाखेरि प्रशस्तै मात्रामा पर्ने गर्छन् तर हाम्रो कार्यक्रमहरू सबैलाई सम्बोधन गर्न सकिन्न सीमित हुन्छन् अब धेरै छन् अब त्यस्ता योजनाहरू जस्तो अब अहिले नै पनि अब हामीले यो सूचना चाहिँ निकालेको थियो यो बजेट रोका हुनुभन्दा अगाडि सूचना निकाल्दाखेरि हाम्रा कार्यक्रमहरूमा लगभग भन्दा सयजनाभन्दा भन्दा बढी आवेदनहरू परेको थियो हाम्रो कार्यक्रम त थोरै नै थियो होइन र ती कार्यक्रमहरू पनि अहिले रोक्का भएको अवस्था छ युवाहरू अब के गर्न खोज्ने युवाहरूको सङ्ख्या राम्रै छ आशा लाग्दैछ यहाँ पनि गर्न तरकारी आ, अब खेतीहरू टनल लगाएर तरकारी खेतीहरू गर्न लागिराख्नु भएको छ अब सबैलाई त हामीले सपोर्ट गर्न सकिएका छैन तर तीमध्ये पनि केही राम्रो गर्न खोज्नेहरूलाई हामीले पनि केही सहयोग गर्न चाहिँ हामीले कोसिस गरेका छौँ गरिरहेका छौँ भनौँ न हाम्रो स्रोतले अब हालसम्म कृषि ज्ञान केन्द्रले के कति किसानहरूलाई लाभान्वित गर्न सक्यो त्यो केही डाटा छ तपाईँ डाटा त हामीसँग सबै छ होइन यो पुस्तिका छ यहाँहरूलाई म यो उपलब्ध गराउँछु हाम्रो कृषि ज्ञान केन्द्रको आर्थिक वर्ष छत्तर सतहत्तरको हामीले गरेका कामहरूको सबै कुरा यो पुस्तकमा छ होइन यो त हजुरहरूलाई म एउटा यो, यो दिएर पनि पठाउँछु होइन अब डाटा त सबै अब याद पनि हुँदैन होइन सबै कुराहरू हामीले तथ्याङ्कहरू राख्ने गरेका छौँ छ बजेटको आधारमा कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष अब यो सतहत्तर अठहत्तरको लागि कति प्रदेशबाट आएको सङ्घीय संरचनाबाट पाउने बजेट त्यस्तो खालको काहीँ अब यहाँ नहोला यहाँ तर धेरैतिर आवाज उठेको छ स्थानीय तहमा कृषि क्षेत्रमै होस् एकदमै व्यापकै दुरुपयोग भयो भन्ने खालको कुराकानी उठ्छ होइन अब त्यो खालको गुनासो त सबैतिरबाट आउँछ अब आइरहेको सुन्नमा आउँछ हामीलाई पनि अब हामीले पनि त्यो जुन कार्यक्रम गर्ने हो त्यो चाहिँ साँच्चैकै लक्षित वर्गले पाओस् त्यसको सदुपयोग होस् भनेर हामीले पनि हामीले हाम्रो क्षमताले भ्याएसम्म हामी कोसिस गर्छौँ गर्दा गर्दै पनि कहिले काहीँ होइन कोहीबाट अब त्यो जति हुनुपर्थ्यो त्यो नहुनसक्छ तर त्यस्तो दुरुपयोग नै भएको भन्ने चाहिँ अब म यहाँ आइकन चाहिँ अहिले त्यस्तो आएको छैन होइन अब केही गुनासाहरू त आउँछन् अब उसले अब सँगै हेर्नु है अब यहाँ हामीले अनुदान दिनुपर्छ एउटा नमुना कृषि फार्म स्थापना भन्ने हुन्छ यहाँ नमुना कृषि फार्म स्थापनाको लागि हाम्रो प्रदेश सरकारको एउटा बराबर सात लाख रुपियाँ बढीमा अनुदान दिने कार्यक्रम छ नमुना कृषि फार्म अब यहाँ धेरै धेरै पर्छ त्यो निवेदन र त्यो हेर्न जाँदाखेरि उस्तै उस्तै उन्नाइस बिस हुन्छ उस्तै उस्तै राम्रो गराए हुन्छन् दुइटैले औ कार्यक्रम हुन्छ एउटा औ अब एउटालाई दिनुपर्ने हुन्छ एउटालाई दिएपछि अर्को अर्कोलाई त रिसिभ नै भइहाल्यो हेर्नु होइन गर्न त उसले पनि राम्रै गराएको छ अनि तर हामीले दिन सकेनौँ नि त त्यसले गर्दाखेरि अब यो अनुदान चाहिँ दुरुपयोग भयो भ्रष्टाचार भयो अथवा घुसखोरी भयो यसरी भयो भन्ने खालको गुनासो आउँछ आउनु स्वाभाविक हो त्यसरी गर्दाखेरि तर खासमा चाहिँ अब हामीले बाध्य भएर एउटा छान्नुपर्ने हुन्छ त्यस्तै त्यस्तै कार्यक्रमहरू सीमित हुन्छन् अनि अब अर्को ती छेउकोले अर्को किसानले नपाउँदा उसलाई चित्त दुख्नु पनि स्वाभाविकै हो अनि उहाँ त्यस्ता मान्छेहरूले यस्ता कुराहरू गर्नु स्वाभाविकै हुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि उहाँहरूले त्यो सुविधा नपाउँदाखेरि अलिकति उहाँहरूको त्यो शङ्खरसभा जिल्ला अब एउटा अलिकति नाम धेरै क्षेत्रमा यो अरुण तेस्रोले पनि अलिकति उचाइमा पुर्याएको छ अब यातायातको त हामीले पनि हेऱ्यौँ यातायात अलिकति कठिनाइ को नै छ बस्तीतिर जाँदाखेरि होइन यसले गर्दाखेरि भाउ बढेको हो ए, कि किसानहरूले मूल्य तोकिदिने संस्था त रहेनन् नि त यहाँ उपभोक्ताले किन्न त अलिक बढी मूल्य तिर्नु परिरहेको छ यहाँ यसको कारण चाहिँ के अब यहाँ त्यस्तो ठुलो बिचौलिया भनेर बिचौलिया भएको अवस्था पनि mm. छैन होइन अब किसानहरूले कतिपय त भरिसके आफै बिक्री वितरण भी गर्न खोज्नुहुन्छ अलिकति बढी पैसा आउँछ भनेर तर खास गरिकन व्यवसाय मैले कुरा गरेँ नि mm. जब एउटा बिजनेसको रूपमा एउटा उद्योगको रूपमा कृषि गरिन्छ भने त्यो किसानले त्यो फलाउने पनि त्यही किसान अनि लगेर बजारमा बेच्ने पनि त्यही किसान भयो भने सम्भव हुँदैन हेर्नुहोस् यो चाहिँ एउटा फलाउने उसले फलाउनेले फलाउने उत्पादन कसरी बढी गर्ने भन्नेतिर मात्रै जोड दिनुपर्छ त्यता मात्रै ध्यान दिनुपर्छ त्यस पछाडि त्यो उसको खेतबाट उठाएर बजारसम्म पुर्याउने अथवा सङ्कलन केन्द्रसम्म पुर्याउने एउटा बिचको मान्छे अथवा बजारसम्म उपभोक्तासम्म के अरे बजार नजिकको डिलरसम्म पुर्याउने एउटा मान्छे हुन्छ अनि खुद्रा व्यापार गर्ने अर्को मान्छे हुनुपर्छ यसरी गर्दाखेरि चाहिँ अलिकति भाउ बढे पनि उता किसानले चाहिँ उत्पादन गर्न मात्रै धेरै जोड दिने भयो त्यो बिचको मान्छेले पनि रोजगारी पाए रोजगारी धेरैले पाउँछन् यसलाई अब बिचौलिया भनेर अथवा दलाल भनेर एउटा नराम्रो शब्दले गरिन्छ तर यो के भन्छ यो एउटा उत्पादन श्रृङ्खला हुन्छ नि त्यसमा चाहिँ यी यस्ता खालको एक्टरहरू त्यो क्षेत्रको विकासको लागि चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ खालि त्यो द दलाली भनेर नराम्रो उसले मात्र होइन उहाँहरूलाई मध्यस्थकर्ता तर उहाँहरू पनि इमान्दार हुनुपऱ्यो होइन एउटा एउटा जायज तरिकाले उहाँहरूले पनि त्यसबाट फाइदा लिएर एउटा उत्पादन गर्छ अर्को बजारसम्म पुर्याउँछ अनि अर्को बजारमा बसेर बेच्छ यस्तै यी तिन तहका चाहिँ यो भ्यालु चेन भन्छ नि त यो भ्यालु चेन एक्टरहरू भयो भनेदेखि अनि हाम्रो व्यवसाय चाहिँ व्यावसायिक हुन्छ क्या त्यही किसानले चाहिँ फलाउने अनि त्यसैले डोका बोक्रा लगाएर बजारमा बसेर बेच्ने पनि त्यही भएपछि उता उहाँ किराले खाइसक्छ रोग लगायो होला सिँचाइ गर्न उहाँ बाली सुकिसक्यो होला त्यसले गर्दाखेरि त्यो खालको समस्या यहाँ चाहिँ छैन होइन छैन त्यति धेरै अब ठुलो उत्पादन पनि नभएर पनि होला हाम्रो सङ्खो का किसानहरूले उत्पादन गर्नुभएको तरकारी लगभग आधा आधाउधी मात्रै यहाँको उप उपभोक्ताहरूलाई खाना अहिले पुगिरहेको छ धेरै जसो अहिलेको अवस्था भनेको तल तराईतिरबाट पनि आइरहेको छ कुनै एउटा सिजनमा यो हिउँद सिजनमा चाहिँ धेरै जसो अब यहीँबाट आपूर्ति हुन्छ हिउँदा अनि बर्खामा पनि अब आलुहरू या हिउँदै बर्खे दुवै सिजनमा तरकारी खेती चाहिँ चा। हुन्छ तर अब सबै यहाँको जनसङ्ख्यालाई पुग्ने गरिकन चाहिँ अहिलेसम्म आउन सकेको छैन बिस्तारै क्षेत्रफल चाहिँ चे वृद्धि भइरहेको स्थिति चाहिँ छ अब यो सदरमुकाममा कृषि ज्ञान केन्द्र बसेको छ यसको धेरै टाढा टाढा ताड़ बसन्तपुर तेह्रथुम छेउछाउका किसानहरू पनि धाएर त यहीँ आउनुपर्नेहरू छ होइन अलिकति यो हिसाबले अलिकति क्षेत्रफलको हिसाबले हेर्दाखेरि पनि यो ठुलो छ तर कृषि ज्ञान केन्द्र बसेको छ सदरमुकाममा कतिको असर पर परेको महसुस गर्नुभएको छ ती किसानलाई हजुर त्यही त मैले अघि नै यहाँलाई निवेदन गरेँ हाम्रो अहिलेको नयाँ संरचना अनुसार हाम्रो कृषि ज्ञान केन्द्र त जिल्ला स्तरको भयो होइन जिल्ला स्तरका कार्यक्रमको लागि त किसानले आउनै पर्यो तर कृषिका सानातिना समस्या सानातिना कार्यक्रमहरू स्थानीय तहबाटै हुन्छन् अहिले होइन अलिक अब त्यस्तै मध्यम खालका केही कुराहरू अथवा जिल्ला संग, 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 इस्तानिया इस्तानिया अब कृषि ज्ञान केन्द्रसँग सम्बन्धित भएको कुराहरूको लागि मात्रै आइपुग्नु पऱ्यो नभए उहाँहरू आफ्नै नजिकको स्थानीय त स्थानीय सरकारबाटै किसानले धेरै कुराहरूको अहिले चाहिँ लाभ लिइराख्नु सेवा सुविधा लिइराख्नु भएको छ अब यसपालि अब निवेदन माग्नु भएको छ के के अनुदान दिँदै हुनुहुन्छ कुन कुन क्षेत्रलाई समेट्नु भएको छ त्यही त मैले अघि नै भने हाम्रो प्रदेश सरकार अन्तर्गतको बजेट कार्यक्रम आ, यो कृषि व्यवसाय प्रवधान अनुदानको कार्यक्रमहरूको यस वर्षको चालु आर्थिक वर्षको बजेटबाट फिफ्टी पर्सेन्ट पचास पर्सेन्ट कटौती भएको छ पचास पर्सेन्ट कटौती हुँदा धेरै कार्यक्रमहरू कटौती भएर यो अहिले चालु आर्थिक वर्षका नयाँ कार्यक्रमहरू हामीले त्यो बजेट रोकाले गर्दाखेरि का गर्न नसक्ने स्थिति छ र गत साल कोभिडको कारणले गर्न नसकेर रहेका गत सालका निरन्तरतावाला कार्यक्रमहरू चाहिँ यो साल हुँदैछन् अघि नै मैले भने युवा स्वरोजगार युवा लक्षित कार्यक्रम अलैँची भट्टी होइन अनि अब एउटा यो मेसिनरी कृषि औजार कृषि यन्त्र औजार उपकरण प्रबन्धन कार्यक्रम भन्ने छ होइन कृषि यन्त्रीकरणका लागि यस्तै यस्तै कार्यक्रमहरू छन् र यो वर्षका का चाल कार्यक्रमहरूको हामीले सूचना चाहिँ निकालेर आवेदनहरू सङ्कलन गरेर राखिराखेका छौँ त्यो अहिले जस्ताको जस्तै अब त्यसलाई चाहिँ स्थगित गर्ने भन्ने खालको हामीलाई परिपत्र भयो प्रदेश सरकारको यो कोभिडको कारणले गर्दाखेरि स्रोतहरूको स्रोत व्यवस्थापन गर्नुपर्ने भएको कारणले हामीले त्यो बजेट व्यवस्थापन गरेर पठाएका छौँ नभएदेखि हाम्रो बजेट यो वर्ष लगभग तपाईँको लगभग पाँच करोड चार करोड नब्बे लाख चाहिँ हाम्रो प्रदेश अन्तर्गतको बजेट अख्तियारी आएको हो एलएमबिएसमा प्रविष्ट भएको र त्यस्तै अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चार करोड हो यो कार्यक्रम चाहिँ हाम्रो यो कृषि ज्ञान केन्द्रले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जम्मा चारवटा सम्भागहरू छन् एउटा प्रधानमन्त्री कृषि आधुनिकरण पनि कृषि ज्ञान केन्द्रले हेर्ने कि छुट्टै हजुर म भन्दैछु यो चारवटा सम्भागमध्ये एउटा पकेट भन्ने सानो इकाइ हो यो इकाइ चाहिँ अहिले स्थानीय तहलाई दिएको छ यो सञ्चालन गर्नलाई त्यस पछाडिको त्यस पछाडिको ठुलो अलि ठुलो भनौँ ब्लक विकास कार्यक्रम भन्छन् यो चाहिँ कृषि ज्ञान केन्द्रले सञ्चालन गर्छ हामीलाई त्यो जिम्मेवारी दिएको छ र अब जोन भनेको चाहिँ अब छुट्टै अभिषय अब यहाँ जिल्लामा अलैँची जोनको कार्यालय छ अथवा यहाँ प्रधानमन्त्री कृषि आधुनिक परियोजना अन्तर्गत परियोजना कार्यान्वयन एकाइ छ त्यसले अलैँचीको विशेष गरी अलैँची बालीको मात्रै उसले चाहिँ कार्यक्रमहरू कार्यान्वयन गर्ने हो र अर्को सुपर शु, जोन हुन्छ त्यो सुपर जोन भनेको त अब यहाँलाई पनि थाहा छ छँदैछ होइन कुनै बाल्य विशेषको अब निकै हजार हेक्टरको ठुलो एरियामा हुन्छ र त्यो जो के अरे ब्लग भन्ने कार्यक्रम चाहिँ हाम्रो जिम् हाम्रो हाम्रो अन्तर्गतमा आएको छ र त्यसका लागि हो यो चार करोड रुपियाँ विनियोजन भएर आएको छ अब हामीले त्यसका लागि सूचनाहरू प्रकाशन गरेर अहिले हाम हाम्रोमा आवेदनहरू आएको छ यो सङ्घीय सरकार अन्तर्गतको कार्यक्रम भएको हुनाले यो कार्यक्रम चाहिँ सञ्चालन हुन्छ र यहाँ चाहिँ विभिन्न क्षेत्रमा जस्तो अब अलैँची भयो जसले पनि हेर्छ हामीले पनि अलैँचीको ब्लकहरू सञ्चालन गर्छौँ र सुन्तला कागतीको ब्लकहरू त्यस पछाडि तरकारीका होइन त्यस्ता खालका अदुवा बेसारदेखि लिएर आलु त्यस्तो ब्लकहरू चाहिँ हामी कहाँ त्यो आएको छ निवेदन अब सर धेरैतिर अभाव छ सङ्घीय संरचनामा गइसकेपछि कर्मचारीको अभाव छ काम गर्न सकिएन एकदम एकदम त्यो समस्या हामीले पनि भोगिरहेका छौँ हाम्रो कार्यालयमा जम्मा चौधजना कर्मचारीको दरबन्दी हो यहाँ कार्यालय प्रमुख भनेको कार्यालय प्रमुखको दरबन्दी सेकेन्ड क्लासको दरबन्दी हो अब कर्मचारी अभाव भएरै होला अब म चाहिँ थर्ड क्लास हो र अहिले हामीले चलाइरहेछौँ एउटा त यहाँ प्रमुखकै खाली छ भनौँ होइन अहिले मैले निमित्त प्रमुख रूपमा चलाइरहेको छु त्यस पछाडि यहाँ जम्मा चारजना विशेषज्ञ अधिकृतहरूको दरबन्दी हो अहिले चारजना मध्ये दुईजना प्रदेश सरकारले काजमा नियुक्ति गरेर पठाएको हुनाले हामीलाई केही सहज भएको छ र प्राविधिक कर्मचारीहरूमा प्रा प्रायश अधिकृत छैटौँ चाहिँ यहाँ दरबन्दी अनुसारै फुलफिलै हुनुहुन्छ र यहाँ सबैभन्दा ठुलो समस्या भनेको लेखा र प्रशासनको कर्मचारी हुनुहुन्न हामी प्राविधिकहरू मात्रै छौँ र लेखा लेखापालको दरबन्दी छ अहिले कोलेनिकाबाट हामीले काम चलाइरहेका छौँ लेखा लेखापाल हुनुहुन्न र त्यस्तै प्रशासनको खरदारको दरबन्दी छ प्रशासनतिरको पनि कर्मचारी हुनुहुन्न र कार्यालय सहयोगी तिनजनाको मध्येमा अब एकजना स्थायी हुनुहुन्छ दुईजना चाहिँ करारबाट पदपूर्ति भएको छ त्यसमा अहिले समस्या छैन चलिरहेकै छ र यसले गर्दाखेरि अब हाम्रो मेन पावर को पनि एउटा अभावको कारणले गर्दाखेरि पनि अप्ठ्याराहरू छ भने जस्तो काम गर्न अब पुरा दरबन्दी अनुसारको मेन पावर भए जस्तो त सकिन्न तर पनि हामीले अब हाम्रो कारणले चाहिँ काम गर्न नसकेर रहेको चाहिँ होइन होइन गत साल अब यो कोभिडको <coughs> कारणले भयो नभए हामीले कार्यक्रमहरू हामी सक्छौँ भनेरै लागेकै हो र गर्थ्यौँ अब समग्र रूपमा निमित्त प्रमुख भएर काम गरिरहँदाखेरि मैले कहीँ कमी कमजोरी होइन किसानका लाई दिने सेवा सुविधामा मैले तलमाथि गरे छुइनँ भन्नेमै आत्मामा त्यो छ यहाँलाई म मैले सोद्धाखेरि त त्यस्तो लाग्छ तर कतिपय गुनासाहरू अघि नै हामीले कुरा गरे जस्ता कुराहरू आउँछन् नआउने होइनन् गुनासाहरू आउँछन् अब सबैलाई दिन पुग्दैन अब एउटाले पाउँदाखेरि अनि अलिकति अब हाम्रो यो अब नीति नियम विधान कार्यविधिहरूलाई फलो गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब कतिपय किसानहरूले बुझ्नुहुन्न होइन अलिकति झमेला रहेछ ज्याउलो रहेछ भन्नुहुन्छ र ती सबै वास्तवमा सबै खाल सबै किसानले ती सबै प्रक्रियाहरू पुरा गर्नलाई पनि अलिक गाह्रै छ होइन त्यसले गर्दा गुनासाहरू अब त्यस्तो खालका अब सुन्नमा आउँछन् अब त्यस्तो खालको अब लिखितै त्यस्तो ते, खालको गुनासो कतैबाट आएको चाहिँ छैन अहिलेसम्म अब हामीले पनि भरिसके त राम्रै गर्न खोज्ने हो होइन अब अब जाँदा जाँदै केही छ छुट्टाको कुरा कृषि टेलिभिजनलाई आम शङ्खरसभाषी किसान दाजुभाइलाई दिने सन्देश केही छ हजुर यहाँहरू उहाँ काठमाडौँदेखि हाम्रो शङ्करसभा जिल्लामा आइदिनु भयो यहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन, देर दिन चाहन्छु र हाम्रो कृषि ज्ञान केन्द्र शङ्कर सभाका गतिविधिहरू यहाँ हाम्रा हामीले गरिराखेका हाम्रा क्रियाकलापहरू हाम्रा कुराहरू यहाँहरूले अब टेलिभिजन कृषि टेलिभिजन मार्फत प्रसारण गर्न भएको छ यसको लागि हामी आभारी छौँ र <laughs> हाम्रो यो शङ्करसभा जिल्लाका सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँबाट विदेश जानु हुने कृषक दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म के भन्छु भने कृषिमा सम्भावना छ यो कृषि हाम्रो परापूर्वकाल हाम्रो बाजे पुर्खाहरूले गरे जस्तो होइन हामी अहिले पढे लेखेका अलिक बुझेका हामी अहिलेका नयाँ जोस जुसजाँग भएका युवाहरू यो क्षेत्रमा आउँ होइन यहाँ राम्रो मुनाफा छ यहाँ रोजगारी छ त्यो अर्काको देशमा होइन त्यो गर्मीमा त्यो मरुभूमिमा गएर दुःख गर्नु पर्दैन यहाँ पनि त्यो विश्वास यहाँले यहीँ अहिले काम गरेर पैसा कमाइरहेका युवाहरूबाट यहाँले सिक्न सक्नुहुन्छ उहाँहरूसँग सोधेर बुझेर हेरेर सिक्न सक्नुहुन्छ यो मैले भनेको मात्रै होइन हाम्रा किसान दाजुभाइहरूले भन्नुभएको छ उहाँहरूले गर्नेहरूले भन्नुभएको छ तर कृषि किर्श, कृषिलाई हामी सबैले अहिलेका नयाँ पुस्ताले माया गरेनौँ यसरी नै अब यसलाई हेला गर्दै गयौँ भनेदेखि यो पेसाको उत्थान कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई किनभने यसमा हामीले फाइदा हुने किसिमले हाम्रो बुद्धि विवेक लगाएर गर्न सकिन्छ र फाइदा पनि छ यसको भविष्य छ र सबैलाई कृषि पेसामा आउन र यो पेसा अपनाउन म सबै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु हस् सर धन्यवाद समय दिइदिनु भयो यो व्यस्तताको कारण किसानका घर दैलोमा सधैँ सधैँभ पुगिराख्नुहोस् किसानका आँसुहरूलाई खुसीमा परिणत गरिदिनुहोस् कृषि टेलिभिजन टिमको तर्फबाट यहाँलाई उन्नति प्रगति हुँदै जाओस् धेरै धेरै शुभकामना पनि हजुर यहाँलाई धेरै धेरै धन्यवाद यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यत्रो दुःख गरेर आइदिनु भयो हाम्रो शङ्करसभा जिल्लाको कृषिका कुराहरू एउटा जनता माझ प्रसारण गरिदिने एउटा अवसर दिलाउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु हस् कृषि ज्ञान केन्द्र शङ्कर सभामा हामी थियौँ आज कृषि सम्वादमा गोविन्द प्रसाद आचार्य सरसँग कुराकानी गऱ्यौँ कृषि सम्वाद यहीँ टुङ्ग्याउँछौँ त नमस्कार